वित्तीय संस्थाहरूबाट बचतकर्ताहरू पीडित भएका छन्। कतिपय महिलाहरूले उक्त हिंसा सहन नसकेर आत्महत्यासम्म गर्न थालेका छन् भने लघु वित्त संस्थाका सञ्चालक र कर्मचारीको हिंसाकै कारण कतिपय महिलाहरूले आत्महत्या गरेको र कतिपय घरबार नै छाडेर पलायन हुनु परेको छ। आज हामीले लघु वित्तीय संस्था पीडित संघर्ष समिति नवलपुरका संयोजक नर्मदा राणाभाटलाई सोधेका छौँ, बचतकर्ताहरूले कस्ता कस्ता समस्या भोग्नु परेको छ, हेरौँ उहाँको जवाफ आजको भोइस अफ द डेमा। हिजो खाएको ऋण तिर्न सक्दिनस् भन्छन्, उसको मानसिक टर्चर, शारीरिक यातना, घरमा परिवार झगडा, अनि जुन के अरे बच्चाहरू समेतलाई टर्चर, चरम टर्चर भएको हुनाले लघु वित्त चाहिँदै छैन। लघु वित्तले गर्दाखेरि देशमा अहिले यो जुन यो हाम्रो आन्दोलन नचर्केको भए धेरै त भन्ने होइन कि 1-2 लाख दिदीबहिनीहरूको चाहिँ अनुहार देख्न पाइन्थेन। तपाईँहरूलाई कालो सूचीमा पारिदिन्छु। मृत्यु दर्ताले कुन संविधानमा छ? मृत्यु दर्ताले भन्ने कुन संविधानमा छ? के अरे तपाईँहरू के अरे विष खाएर मर्नु भन्ने कुन संविधानमा? म नमरेको दिदीबहिनीहरूलाई अहिले स्थानीय तहको सरकारहरू भने त्यो सरकारहरूले किन के अरे मृत्यु दर्ता दिन मिल्छ? त्यो संविधान देखाउन पर्यो लघु वित्तपछि त्यस्तो के मृत्यु दर्ता लिएर आइज भन्नेसम्म गर्छन् गरिरहन्छ।